नमस्कार साथीहरू, असार 18 गते मावि तहको शिक्षक लाइसेन्सको परीक्षामा सेट बी को चाहिँ एन्सरहरू कुन कुन हो भन्ने कुरोहरू तपाईँलाई देखाउन गइरहेको छु। सरसर्ती हेर्नु होला है त। क्वेसन नम्बर एकको चाहिँ के छ भनेदेखि सी छ एन्सर। क्वेसन नम्बर दुईको ए छ, क्वेसन नम्बर तिनको बी छ, क्वेसन नम्बर चारको बी छ, क्वेसन नम्बर पाँचको सी छ, क्वेसन नम्बर छको डी छ, सातको डी छ, आठको सी छ। तपाईँहरू बिस्तारी हेर्न सक्नुहुन्छ, पज गर्दै एन्सरहरू पत्ता लगाउन सक्नुहुन्छ। यसै गरी क्वेसन नम्बर नौको सी छ, क्वेसन नम्बर 10 को बी छ, क्वेसन नम्बर 11 को सी छ, क्वेसन नम्बर 12 को डी छ, क्वेसन नम्बर 13 को डी छ, क्वेसन नम्बर 14 को सी छ, क्वेसन नम्बर 15 को ए छ, क्वेसन नम्बर 16 को बी छ, क्वेसन नम्बर 17 को डी छ, क्वेसन नम्बर 18 को सी बी छ, क्वेसन नम्बर 19 को ए छ, सरी सी, 20 को बी, 21 को सी, 22 को डी, 23 को सी, 24 को बी। पच्चिस को यो नेपालको संविधान सम्बन्धीको छ, यो सीको छ, मौलिक हक भनेको छ। 26 को डीको छ, 72%देखि 72 नेपाली 72%, अङ्ग्रेजी 63% भनेर भनेको छ। 27 नम्बरको राष्ट्रिय शिक्षा नीतिको विषयमा कुरा गर्दाखेरि एको छ, 28 ए छ, 29 डी छ, विश्लेषण भनेर भनेको छ, 30 माथिका सबै भन्नेहरू छ, 31 बीको छ, 32 ए को भयो इम्प्रुभ स्टुडेन्ट लर्निङ भनेर भनेको छ, 33 बी को छ, 34 डी को छ, 35 ए को भइगयो, 36 नम्बरको बी को छ, 37 नम्बरको डी को छ, 38 नम्बरको ए को छ। अब यसै गरी अर्को चौथो नम्बरको लास्ट नम्बरको 39 नम्बरको बाल मैत्री विद्यालय भनेर भनेको छ, 40 नम्बरको सीको भनेर भनेको छ, शिक्षकको क्षमताको कुरा गरेको छ, 41 नम्बरको चाहिँ यो नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरी सजाय भुक्तान गरिसकेको भनेर भन्ने कुरो भनेको छ। यहाँ मैले दर्ता लगाएको हुन्छ होइन। अनि 42 नम्बरको डीको भइगयो, 43 नम्बरको सीको भयो, 44 नम्बरको एको भयो, 45 नम्बरको सीको भयो, 46 नम्बरको बीको भयो, 47 नम्बरको बीको भयो, 48 नम्बरको सीको भयो, 49 नम्बरको एको भयो, 50 नम्बरको माथिका सबै भन्ने भयो। तलका मध्ये कुन कार्यमूलक र गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका अन्तर्गत पर्दछ भनेर भनेको छ। माथिका सबै शिक्षित शैक्षिक सवालमा बस गएर बिगर्ने, शैक्षिक सचेतनाको प्रवर्धन, सचेतीकरण, दुर्गम क्षेत्र, पिछडिएका समुदायको सशक्तिकरण, मूल प्रभावीकरण भने यी सबै माथिका हुन् भनेर भनेको छ। कति कति मिल्यो साथीहरू कमेन्ट गर्नु होला, र अनि आफूलाई पास भयो कि फेल भयो आफै छुट्याउनु होला।